कालेबुङ डिस्ट्रिक्ट कांग्रेसले कालेबुङ वरिपरि रहेका शैक्षिक संस्थानहरूलाई लकडाउन अवधिको फीमा छुट दिनुपर्ने माग गरेको छ। सोही विषयलाई केन्द्र गर्दै डिस्ट्रिक्ट कमिटीले केही दिन अघि नै राज्यका शिक्षा मन्त्रीलाई पनि पत्रचार गरेको जनाउँदै यद्यपि हालसम्म पनि उक्त विषयमा कुनै पहल नभए तापनि यहाँको एक शैक्षिक संस्थान सन्त अगस्टिनले एनुअल स्कुल फी माफी गरेर नयाँ पदक्षेप लिएको भन्दै सोही कार्यलाई अनुसरण गरिदिने आह्वान उनले कालेबुङ डिस्ट्रिक्ट कमिटीले समस्त कालेबुङका शैक्षिक संस्थानहरूलाई गरेको छ। कालिम्पोङ डिस्ट्रिक्ट कमेटी के तरफ से लॉकडाउन के समय में स्कूल का फीस हम लोग माफ़ करने के लिए श्री पार्थो चटर्जी को 8/6/2020 को एक पत्रचार हम लोग किए थे टू दी पार्थो चटर्जी ऑनरेबल मिनिस्टर इंचार्ज ऑफ डिपार्टमेंट ऑफ स्कूल एजुकेशन गवर्नमेंट ऑफ वेस्ट बंगाल को। और उसी दिन हम लोग श्री मनीष जैन द प्रिंसिपल सेक्रेटरी स्कूल एजुकेशन गवर्नमेंट ऑफ वेस्ट बंगाल को भी पत्रचार किए थे और उन लोगों से हम लोग अनुरोध किए थे कि ये लॉकडाउन के अंदर जो स्कूल का फ़ीस वगैरह है उसको माफ़ कर दिया जाए। और उनसे हम लोग अनुरोध किए थे कि इस अवधि में फ़ीस को न बढ़ाया जाए। और उन लोगों को हम पत्र दिए हैं, लेकिन अभी तक हम लोगों को उस पत्र का हम लोगों के पास कोई जवाब नहीं आया है। इसी बीच में हम लोग हमारे कालिम्पोंग के एक स्कूल सेंट अगस्टिन हाई स्कूल ने अपना यहाँ पर व्यक्तिगत उन लोगों ने स्कूल के अंदर अपना मीटिंग करके यहाँ उन लोगों ने 2020, 19 और 20 वाला सेशन में उन्होंने एनुअल फ़ीस जो कि मोटा मोटी 10,000 रुपया के आसपास होता है, उसको उन लोगों ने स्कूल के द्वारा सभी बच्चों को माफ़ कर दिया गया है। उसी तरह से सेंट अगस्टिन स्कूल हॉस्टल में जो छात्र रहते हैं उनके लिए उन लोगों ने अप्रैल में जून और जुलाई का जो हॉस्टल फीस है उसको भी माफ़ कर दिया गया है। उसका अमाउंट भी मोटा मोटी 10,000 रुपया से ज़्यादा ही होता है। इस तरह से हम लोग का जो प्रयास किए थे वो प्रयास के बाद सेंट अगस्टिन हाई स्कूल ने ये कदम उठाया है। इसलिए सेंट अगस्टिन स्कूल ने जो कदम उठाया उसको कालिम्पोंग डिस्ट्रिक्ट कांग्रेस कमेटी के तरफ से आज हम लोग ने जाके उनके प्रिंसिपल श्री जेराड लेप्चा साहब को हम लोगों ने इसके लिए धन्यवाद दिया। और उन्होंने जो काम हमारे कालिम्पोंग क्षेत्र के लिए किया है उसके लिए उनको हम लोग कालिम्पोंग कांग्रेस कमेटी के तरफ से उनको बधाई भी दिए हैं। और मैं कालिम्पोंग के बाकी सभी स्कूल जो हैं उनसे हम लोग अनुरोध करते हैं कि आप लोग भी सेंट अगस्टिन स्कूल की स्कूल ने जो अनुसरण किया है और जो यहाँ के विद्यार्थियों के लिए कुछ रिलीफ दिया है, आप लोगों से भी हम लोग आशा रखते हैं कि आप लोग भी भविष्य में कालिम्पोंग के विद्यार्थी और कालिम्पोंग के बच्चे जो आपके स्कूल में पढ़ते हैं उनको कुछ विशेष छूट आप लोग देंगे। और इन्हें बहुत सारे सामाजिक काम जो है वो लोग हम लोग करते आ रहे हैं। इसी विषय में हम लोग बिजली बिल के लिए भी हम लोग जाके कालिम्पोंग जो डिविजनल मैनेजर हैं उनको हम लोग ने एक पत्र दिया था। उसमें हम लोग अनुरोध किया था अप्रैल और मई और जून का जो बिजली बिल है उसको माफ़ कर दिया जाए। लेकिन अभी तक हम लोग उस पत्र का हम लोगों के पास कोई जवाब नहीं आया है। और उसमें हम लोग दोबारा भी उनको एक मेमोरेंडम दिए थे, उसका भी हम लोगों को नहीं आया है। तो मैं बिजली विभाग से भी अनुरोध करता हूँ कि हम लोगों ने जो दिया है उसके विषय में वो लोग ध्यान दें और कालिम्पोंग के जनता को कुछ रिलीफ दें, जिससे कि यहाँ की जनता जो परेशान है उसकी कुछ समस्या का समाधान हो। और कांग्रेस पार्टी शुरू से ही ये लॉकडाउन के समय से ही कांग्रेस दिल्ली सरकार से कहें उनसे हम लोग अनुरोध कर रहे थे कि माइग्रेंट जो लेबर हैं, जो उन लोगों का काम बंद हो गया है, कल कारखाना बंद हो गया है, उनको प्रथम किस्त में 10,000 रुपया दिया जाए और उसके बाद उन लोगों को 3 महीना के लिए 7,500 7,500 7,500 करके दिया जाए। ये मांग कांग्रेस पार्टी का शुरू से ही है और अभी भी है, लेकिन इस पर भी दिल्ली सरकार ने कोई ध्यान नहीं दिया है। तो मैं दिल्ली सरकार से अनुरोध करता हूं और ख़ास के प्रधानमंत्री श्री नरेंद्र मोदी जी से भी अनुरोध करता हूं कि कांग्रेस पार्टी ने जो आपके सामने जो प्रस्ताव रखा है उस पर अब ध्यान दें और हमारे माइग्रेंट लेबर जो कि आज उनकी परिस्थिति खराब है उनको
फर्स्ट में आप कम से कम 10,000 रुपया दे दें और सेकंड 3 महीना के लिए आप 7,500 करके दें। और इसी तरह से ये कोविड-19 में अभी बहुत बड़ी समस्या हो रहा है, इसके लिए कंटेनमेंट जोन वगैरह जो है ये बनाया जाना बहुत ही ज़रूरी है। हमारे पास में सिल्लीगुड़ी है, आज सिल्लीगुड़ी के अंदर 9 वार्ड में कंटेनमेंट जोन बना दिया गया है और वहाँ बहुत ज़्यादा संक्रमित लोगों की संख्या बहुत ज़्यादा बढ़ रही है और मरने वालों की भी संख्या बहुत ज़्यादा बढ़ रही है। इसलिए मैं खास करके मैं कालिम्पोंग जनता से अनुरोध करता हूँ कि इस समय जिस आदमी को सिल्लीगुड़ी अति विशेष कोई कार्य हो उसके लिए वो सिल्लीगुड़ी जाएं। अगर उनको अति जरूरी विशेष कार्य न है तो सिल्लीगुड़ी न जाएं, कहे कि इस समय सिल्लीगुड़ी की परिस्थिति अच्छी नहीं है। वो सिल्लीगुड़ी जाएंगे और कहीं वो संक्रमित हो जाएंगे और लौट के हमारे कालिम्पोंग आएंगे तो हमारा कालिम्पोंग में भी बीमारी की संख्या बढ़ेगी। इसलिए मैं कालिम्पोंग के जनता से अनुरोध करता हूँ कि इस परिस्थिति में वो जहाँ तक हो सके सिल्लीगुड़ी न जाएं, यहीं रहें और कालिम्पोंग में भी रहें। तो जिनको अति ज़रूरी है वही बाज़ार में आए और कोविड के बारे में हम लोग इसको हल्का में न लें। ये बीमारी बहुत तरह से आ रहा है। बीच में जैसे बोला गया कि ये सर्दी खांसी बुखार से आता है, लेकिन अभी इसमें आ रहा है कि बहुत सारे सिम्टम भी इसमें दिखाई नहीं पड़ रहा है और बीमारी कहाँ से कहाँ आ रहा है। इसलिए मैं कालिम्पोंग के जनता से अनुरोध करता हूँ कि कोविड के बचाव के लिए अभी वैक्सीन नहीं निकला है। उम्मीद है कि अगस्त 15 तक वैक्सीन आ जाएगा, लेकिन ये 1.5 माह अभी है। ये 1.5 माह में मैं कालिम्पोंग जनता से अनुरोध करता हूँ कि जिस आदमी को ज़्यादा ज़रूरी हो ही बाज़ार में आए और गाइडलाइन जो दिया गया है स्वास्थ्य मन्त्रालय के द्वारा उसका पालन करें। बाग्राकोटबाट निम्बोङ पाब्लिङटार हुँदै निर्माण हुन गइरहेको नयाँ राष्ट्रिय राजमार्ग 717 को निर्माण अवधि जमिन अधिग्रहण गर्दा ल्यान्ड एक्विजिसन एक्टकोलाई पनि ध्यानमा नराखी कार्य गरिरहेको अभियोग कालेबुङ कृषक कल्याण संगठनले लगाएको छ। सोही विषयलाई केन्द्र गर्दै आज कृषक कल्याण महासंघका महासचिव विष्णु छेत्रीले पत्रकार सम्मेलनको आयोजना गरी क्षेत्रमा रहेका 26 कृषकहरूको समस्यालाई केन्द्र गर्दै उनीहरूको जमिनको क्षतिपूर्ति सही ढंगले नपाए सर्वोच्च न्यायालय जाने चेतावनी दिएका छन्। अथोरिटीद्वारा विशेष 717A भन्नु जो बाख्राकोटदेखि प्रस्तावित जुन चाहिँ राजमार्ग छ जो गान्तोकसम्म यसलाई जोड्ने र त्यो राजमार्ग विशेष पहिलो चरणको त तपाईको मिनिस्ट्री अफ फरेस्ट एन्ड इन्भाइरोमेन्टले तपाईको क्लियरेन्स दिइसकेर त्यहाँ काम पनि मोटामोटी अहिले सुरु भइसकेको छ। तर स्पेशली खासमल क्षेत्र जति पनि छ, स्पेशली तल पाब्रिङटारदेखि लिएर तपाईको कफेरसम्म जो दोस्रो चरणको काम छ, त्यहाँ प्राय विशेष पाब्रिङटार अनि निम्बोङका लगभग 26 जना कृषकहरू चाहिँ ल्यान्ड एक्विजिसन डिपार्टमेन्ट जुन चाहिँ पश्चिम बङ्गाल सरकारको छ, उनीहरूले जुन प्रस्तावित जो जमिनको दाम छ पर डेसिमल 1000 रुपियाँ 44 पैसा भन्नु न प्रति डेसिमलको दरमा जुन उनीहरूलाई दिएको थियो, प्रस्तावना दिएको थियो, तिनीहरू सन्तुष्ट थिएन। तर डिपार्टमेन्टद्वारा बारम्बार उनीहरूलाई तपाईको अलिक जबरजस्ती नै गरिएको जस्तो पनि बुझ्यो र अन्तमा कृषकहरूले एउटा सभा गरिवरी, किनभने यिनीहरू सबै नै कालिम्पोङ कृषक कल्याण सङ्घका सदस्य जो चाहिँ ट्राइबल डेभलपमेन्ट प्रोजेक्ट त्यो क्षेत्रमा चलिरहेको छ र उनीहरूले गुनासो राख्दाखेरि चाहिँ हामीले यसलाई विशेष यो जो कम्पिटेन्ट अथोरिटी छ ल्यान्ड एक्विजिसन डिपार्टमेन्ट उनीहरूलाई हामीले आफ्नो गुनासोहरू राख्यौँ र यो जुन चाहिँ जमिनको जुन चाहिँ दर छ त्यो चाहिँ तपाईँको रिभाइज हुनुपर्छ र ल्यान्ड एक्विजिसन एक्ट जुन चाहिँ भारत सरकारले एउटा कानुनै ल्याएको छ विशेष कृषकहरूलाई अलिकति भए पनि सुरक्षित र सही तपाईँको के अरे उनीहरूले दर भाव पाओस् भनेर र त्यसलाई एउटा प्रोटेक्ट गर्ने एउटा जुन चाहिँ एउटा कानुन छ, तर त्यो कानुनलाई पनि उल्लङ्घन गरिवरी तपाईँको यहाँको जुन ल्यान्ड एक्विजिसन डिपार्टमेन्टले चाहिँ कृषकहरूलाई दाम दिएको थियो र त्यसलाई रिभिजनको लागि नै हामीले प्रस्तावना दिएको थियौँ र त्यो प्रस्तावना सही अनुरूप डिस्ट्रिक्ट म्याजिस्ट्रेट दाजु के अरे कालिम्पोङले विशेष त्यो चाहिँ तपाईँको प्रिन्सिपल सेक्रेटरी तपाईँको उहाँलाई के अरे पठाएको छ है। यो पठाएको चाहिँ तपाईँको 14/2/2020मा चाहिँ यो चाहिँ तपाईँको पठाइएको रहेछ र यो इन्टिमेसन चाहिँ विशेष नर्थ बेङ्गालका जो कमिसनर पनि हुनुहुन्छ र उत्तर कन्याका जो सेक्रेटरी हुनुहुन्छ उहाँले पत्रद्वारा चाहिँ अवगत पनि गराउनु भएको छ। तर त्यसको बादमा लगभग आज तपाईँ हामी जुलाई महिनामा छौँ
र अहिलेसम्म पनि तपाईँको कुनै चालचुल छैन। र अहिले हालैमा मैले विशेष प्रिन्सिपल सेक्रेटरीलाई डिएमलाई नै इमेलद्वारा पनि यसको प्रेजेन्ट स्ट्याटस के छ भन्ने कुरा चाहिँ उहाँहरूलाई जानकारी मागेको थियो, तर अहिलेसम्म त्यस प्रकारको कुनै उत्तर आएको छैन। तर अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिले बारम्बार विशेष कति पार्टीकै कतिवटा तत्त्वहरू गएर कृषकहरूलाई धम्काउने, डर देखाउने, पैसा जबरजस्ती लिनु लगाउने त्यो काम पनि तपाईँको सुरु भइसकेको छ। र सँगसँगै ल्यान्ड एक्विजिसन डिपार्टमेन्टले नै जबकि अलरेडी डिएमले रिभिजनको लागि र कमिसनरले त्यसलाई तपाईँको रेकमेन्ड गरेर पश्चिम बङ्गाल सरकारकोमा प्रिन्सिपलसँग पठाइसकेपछि त कमसेकम डिपार्टमेन्टले यो काम बन्द गर्नु पर्यो। तर डिपार्टमेन्टको तर्फबाट पनि ल्यान्ड एक्विजिसनका के अरे जति पनि अधिकारीहरू छ उनीहरूले पनि घरिघरि फोन गर्ने र कृषकहरूलाई बाध्य गराउने, पैसा थाहा भयो तिमी होइन भने यो पैसा फर्केर जान्छ, तिमीहरूको त्यो रिभिजन हुँदैन, त्यस्ता कुराहरू चाहिँ भन्दा रहेछन्। र अहिले हालैमा मतलब अस्तिको दिन मात्रै कृषकहरूसँग बातचित गरेर विशेष जति पनि छ र हामीले एउटा प्रस्तावना पनि ग्रहण गऱ्यौँ। अब यो महिना चाहिँ हामीले अब यही मुद्दा विशेष, किनभने के अरे ल्यान्ड एक्विजिसन डिपार्टमेन्टबाट कुनै उत्तर पनि आएको छैन, पश्चिम बङ्गाल सरकारले कुनै उयो लिएको छैन, किनभने एउटा इतिहास पनि छ। तर त्यसैलाई ध्यानमा राखेर नै हामीले सर्वोच्च न्यायालय जाने हामीले निर्णय लिएका छौँ, किनभने यो ज्यादा नै भयो। अहिले चाहिँ बेसी यो जति पनि कृषकहरू जसले चाहिँ तपाईँको आर्बिट्रेसनको तहमा चाहिँ उनीहरूले आवेदन गरेको छ उनीहरूलाई मतलब डराउने धम्काउने यी कामहरू चाहिँ सुरु भइसकेकोले गर्दाखेरि हामी बाध्य भएर सर्वोच्च न्यायालय जाने। तर हामी सर्वोच्च न्यायालय जानेको एउटा कारण पनि छ, किनभने नर्मली हामी चाहिँ उच्च न्यायालय मतलब हाइकोर्ट क्यालकाटा जानुपर्ने हो, तर त्यहाँ जाँदैनौँ। किनभने योभन्दा अगाडि पनि हाइकोर्टले विशेष डामडिमदेखि जुन चाहिँ तपाईँको रेसी जाने जुन चाहिँ बिआरओले एक्सपेन्सन गर्ने बाटो थियो त्यसमा पनि कृषकहरूको जमिनहरू जता भए त्यता नै काटेर लगेको थियो। र त्यहाँ पनि हामीले हाइकोर्टमा तपाईँको एउटा पिएल हामीले के अरे दर्ता गरेको थियौँ। र त्यसको अनुरूप नै हाइकोर्टले त्यो सबै बुझेर चाहिँ विशेष डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई र ल्यान्ड एक्विजिसन डिपार्टमेन्टलाई उनीहरूको जो आजको जुन चाहिँ तपाईँको रेट छ, जुन चाहिँ बजार मूल्य छ, त्यसको दरभावमा ल्यान्ड एक्विजिसनको आधारमा चाहिँ उनीहरूलाई पैसा दिनु भन्ने एउटा अर्डर पनि दिइसक्यो। तर यो अर्डर तपाईँको आएको लगभग 2018को मार्चभित्र नै हामीले पाउनुपर्ने पैसा, तर अहिलेसम्म कृषकहरूले पाएको छैन र अहिलेसम्म सरकारले चालचुल गर्छ। जबकि ल्यान्ड एक्विजिसनको पैसा चाहिँ डिस्ट्रिक्ट मेजिस्ट्रेट दार्जिलिङको तहमा त्यो पैसा आइसकेको छ। र त्यस्तै नै पञ्चायत इलेक्सनमा पनि 2017मा नै के अरे उच्च न्यायालयले तपाईँको आदेश दिएको 2018को मार्चभित्र पञ्चायत इलेक्सन गराउनु भनेर, तर अहिलेसम्म पञ्चायत इलेक्सन पनि गराएन। बरु कमसेकम अर्को जिल्ला चाहिँ यहाँ गठन गरेर एउटा तकनिकी बकेडा चाहिँ सुरु गरे, त्यो एउटा राम्रै पनि भयो, कमसेकम कालेबुङ जिल्ला चाहिँ भयो। तर यी सबैलाई ध्यानमा राखेर नै हामीले अब उच्च न्यायालय कलकत्तामा चाहिँ यो मुद्दा दर्ता नगरेर सर्वोच्च न्यायालयमा नै जाने हामीले चाहिँ निर्णय लिएको छौँ। किनभने यो इज यो हाई टाइम भयो, किनभने यो बाटो बनिनुपर्छ, यो हाइवे बनिनुपर्छ। अहिले जुन प्रकारको तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिहरू उपार्जन हुँदैछ, तर अहिले यो जुन हिसाबले अहिले कृषकहरूलाई तपाईँको डराउने, धम्काउने, लोभ देखाउने र उनीहरूलाई बारम्बार उनीहरूलाई ह्यारेसमेन्ट दिने काम भइरहेछ। र बाध्य भएर कालिम्पोङ कृषक कल्याण सङ्गठनले सर्वोच्च न्यायालयमा यो मुद्दा दर्ता, यो सबै पक्षलाई राखेर नै यसको, किनभने हाम्रोमा सबै नै तपाईँको रेकर्ड्सहरू पनि छ, को कोले धम्काएको छ, को कोले के गरेको छ, ती सबै कुराहरू हामीले डकुमेन्ट गरेको छौँ। र यो मुद्दा चाहिँ हामीले सर्वोच्च न्यायालयमा दर्ता गर्ने चाहिँ निर्णय लिएको छौँ। ल्यान्ड एक्विजिसन एक्ट विशेष सांसदले पारित गरेको एउटा कानुन हो, ताकि मतलब विशेष जति पनि जमिनहरू सरकारले डेभलपमेन्टको लागि लिने गर्छ, चाहे त्यो बाटो होस् या कुनै पनि परियोजनाको लिन्छन् भने त्यो जथाभावी नहोस् र कृषकहरू जति पनि एग्रिकल्चर ल्यान्डहरू जति पनि खेतीपाती गर्ने जमिनहरू छ र त्यसलाई सही मतलब तरिकाले चाहिँ उनीहरूले कृषकहरूले क्षतिपूरण पाउन् भनेर चाहिँ एउटा तपाईँको एक्टको भित्र नै तपाईँको त्यो सबै रूपरेखाहरू चाहिँ तपाईँको त्यसमा परिलक्षित छ। र त्यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जमिन अगर सरकारले लिँदैछ भने आजको त्यो एरियामा आजको बजार मूल्य कति छ, गभर्मेन्ट रेट होइन है, किन यहाँ गभर्मेन्ट रेट होइन, बजारमा मार्केट प्राइस कति छ। जस्तो अहिले हालैमा भन्नु लास्ट तपाईँको 1-1.5 सालभित्र त्यो जग्गामा लगभग तपाईँको 10,000देखि लिएर 50,000 डेसिमल तपाईँको जमिन बिक्री भएको छ। तर अब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ सरकारले चाहिँ 1,000 रुपियाँ 44 पैसा डेसिमल गरेर खेतीपाती गर्ने जमिन माग्दैछ। त यो कृषकहरूले त्यो जमिन त दिन्छ, त्यसको बारेमा यो कृषक चाहिँ कहाँ जान्छ? हाइवे बनिसकेपछि त्यो दरभावमा त जमिन पाउँदैन उनीहरूले।
त मार्केट प्राइस हामीले त्यही नै भनेको, जो मार्केट प्राइस छ त्यो मार्केट प्राइस इन्टु 2 भनेपछि मानिलिनुहोस् 10,000 रुपियाँ आजको दिनमा डेसिमल छ भने 20,000 प्रति डेसिमल चाहिँ कृषकले चाहिँ पाउनुपर्ने हो। र हामीले बेसी पनि मागेको छैनौँ। जो आजको मार्केट प्राइस छ त्यसलाई तपाईँले फाइन्ड आउट गर्नुहोस्। फाइन्ड आउट गरिवरी, किनभने त्यो अलरेडी तपाईँको रेजिस्ट्रेसन अफिसमा त्यो अलरेडी छ र त्यही कपी निकालेर हामीले तपाईँको विशेष डिएमको माध्यमबाट हामीले कमिसनर सँगसँगै तपाईँको तल पनि पठाइदिएको नि, किनभने उनीहरूले नै तपाईँको पञ्जीकरण गरेको त्यसमा अलरेडी तपाईँको रिफ्लेक्ट गरिसकेको छ कि 10,000 20,000 डेसिमल भनिसकेपछि यो 1,000 रुपियाँ 44 पैसा चाहिँ कहाँबाट आयो? न यो पाठाको दाम हो, न एक जोडी तपाईँको कुखुरा नै आउँछ यसमा। अन्त कृषकलाई चाहिँ कस्तो प्रकारले चाहिँ सरकारले हेर्दो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट नै स्पष्ट हुन्छ नि। र यसको यो जुन अन्याय छ यो चाहिँ शोषण हो, म भन्छु यो चाहिँ कृषकहरूमाथि शोषण पनि हो, दोहन पनि हो, र यसको विरुद्धमा चाहिँ सङ्गठन चाहिँ उठेको पनि हो। किनभने जो गलत छ त्यो गलत छ र त्यो गलतलाई सही ढङ्गले हामीले पब्लिक डोमेनमा चाहिँ ल्याउनुपर्छ, सरकारको नलेजमा चाहिँ ल्याउनुपर्छ। र यसैलाई लिएर म आफै पनि तपाईँको हाइवेको मिनिस्टर जो श्रीमान नितिन गडकरी जो उहाँले स्पष्ट भन्नुभएको छ, जो मार्केट प्राइस छ त्यो पैसा तपाईँहरूले पाउँछ, त्योभन्दा कम्ती पनि नथाप्नु, त्योभन्दा बेसी पनि तिमीले पाउने छैन भनेर भन्नु। भनेपछि हामीसँग चाहिँ यस्तो चाहिँ किन हुँदैछ? मैले भनिहालेँ नि, एउटा उदाहरण मैले डामडिमदेखि तल रेसीसम्मको मैले दिएँ। अलरेडी पैसा एक्विजिसनको पैसा आइसक्यो, कोर्टले अर्डर पनि दिइसक्यो पैसा देऊ भनेर, र वेस्ट बेङ्गल गभर्मेन्टले अन्डरटेकिङ पनि दिएको छ कोर्टमा कि हामी पैसा बाँड्छौँ भनेर। लगभग तपाईँको 2 वर्ष बितिसक्यो, अहिलेसम्म त्यो कृषकहरूले पैसा नै पाएको छैन। त यस्तो खालको चाहिँ तपाईँको यो चरित्र चाहिँ तपाईँको सरकारको चरित्र जस्तो, र बाध्य भएर नै हामी सर्वोच्च न्यायालय जानु र त्यसको दैलो खटखटाउनु चाहिँ बाध्य भएको। पेदुङको आदर्श परिवार अपर नियोङ मेरुङ समाजले स्थानीय मण्डल स्कुलमा स्वास्थ्य जाँच शिविरको आयोजना गरेको थियो। स्थानीय मानिसहरूलाई लिएर आयोजना गरेको उक्त निशुल्क आँखा जाँच शिविरमा क्षेत्रवासीको व्यापक उपस्थिति रहेको थियो। यो आदर्श परिवार अपर नियोङ मेरुङद्वारा अर्गनाइज गरेको र विशेष यो यहाँका जो गाउँवासीलाई हामीले स्वास्थ्य लाभको निम्ति अहिलेको यो कोभिड-19 को बेलामा उहाँहरूले कतिपय जग्गामा गएर डाक्टर देखाउने व्यवस्था पनि नभएकोले हामीले संस्थाको द्वारा यो सानो आई क्याम्पको आज यहाँ आयोजन गरेका छौँ। यसम्म अहिले हामी 2 बज्न लाग्यो है, 2 बजीसम्ममा हाम्रोमा झन्डै 50 जनाले देखाइसकेका छन्। यहाँनिर आज चेकअप गरेर उहाँहरूलाई दबाईहरू पनि वितरण गरिरहेको छौँ र साथसाथै उहाँहरूले चेकअप गरेर अनि डाक्टरको सल्लाह अनुसार उहाँहरूलाई चस्मा दिने व्यवस्था पनि उहाँहरूलाई गरेको छ र त्यसको निम्ति चाहिँ उहाँहरूले के कति रकम तिर्न पर्नेछ र उहाँको सल्लाह अनुसार उहाँहरूले गर्नुहुनेछ। एकदमै फ्रीमा गरिएको छ। विशेष यो गाउँ बस्तीको अहिलेको यो कोभिड-19 को सुविस्तालाई हेरेर हामीले यो सोसियल डिस्टेन्स अनि जति पनि गभर्मेन्टको प्रोटोकलहरू छ अनि गाइडलाइन्स छ त्यसलाई पूर्ण रूपमा मेन्टेन गरेर हामीले यो गरेका छौँ। भारतीय ओम काशीनाथन मेमोरियल सोसाइटी कालिम्पोङ 7 माइलको संयुक्त रूपमा हामीले मिलेर यो कार्यक्रम गरेका छौँ।